अहिलेको सरकारको सम्बन्धमा म केही भन्न चाहन्न। सामान्य प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ, प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि, मलाई अप्ठ्यारो पार्ने मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्, त्यस कारण उहाँलाई पनि अलिकति गाह्रो छ कि। मलाई लाग्छ प्रधानमन्त्रीजी चाहनुहुन्छ भने पनि अहिलेको सरकारले सक्दैन, किनभने त्यहाँ जस्ता तत्त्वहरू छन्, कता हो कता हिँडेका छन् तिनीहरू, के पाइयो के पाइयो, कोही कोही त मन्त्री भेटाएर मन्त्रीको झन्डा लिएर मन्त्री भएँ भन्दै कुद्याएको छ, त्यो ठाउँमा के बन्छ देश। जे होस्, चुनावपछि मैले अलिकति गोपनीयता अलिकति थोरै खुस्काउनै पर्ने भयो, प्रधानमन्त्रीजीले सुने पनि केही छैन। गोपनीयता के खुस्काउनु पर्ने भयो भने, आउँदो चुनावपछि एमालेको सरकार बन्छ र एमाले बाँकी रहेका विकासका कामलाई अगाडि बढाएर समृद्ध नेपाल सुखी नेपाली बनाउने अभिवादा पुरा गर्छ। स्थानीय तहका निर्वाचनमा पहिले जस्तो 40% भन्दा बढी भन्ने होइन, 50% भन्दा बढी नेकपा एमाले हासिल गर्नेछ। हिजो सशस्त्र द्वन्द्वका घाउहरू पुछ्नु छ हामीले, अहिलेसम्म पनि शान्ति प्रक्रिया टुङ्गिएको छैन। नेकपा माओवादी केन्द्र प्रचण्डजीको नेतृत्वमा फेरि त्यही नाम उहाँले लिएर एउटा चोइटो जानुभएको छ, उहाँहरू प्रचण्डजीको नेतृत्वमा छ, अहिले पनि त्यो शान्ति प्रक्रिया किन टुङ्गो लाउनुहुन्न उहाँहरू, उहाँहरू टुङ्गो लाउनुहुन्न, किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न, जेलमा रहेका झुटा मुद्दाहरू किन खारिज गर्नुहुन्न, किन घाइतेको उपचार हुँदैन, किन बहिर्गमित लडाकुहरूको व्यवस्था हुँदैन, किन हुँदैन, अनि मन परेका मान्छेलाई 10,000 बाँड्ने अरे, 10,000 मन परेका मान्छेलाई बाँडेर यो समस्याको समाधान हुन्छ? घाइतेलाई उपचार गर्नुहोस्, समस्यामा परेकाको समस्या हेर्नुहोस्, हिजो घरबार विहीन भएका अङ्गभङ्ग विहीन भएकालाई रोजगारी दिनुहोस्, तपाईँ सरकारमा हुनुहुन्छ, हिजो सरकारले गर्न दिएन भनेर भाषण गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्न दिएन अनि भाषण गर्नुहुन्छ, आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरा हातको कठपुतली हो, म नचाहिदिन्छु, मै शक्तिशाली मै पावरफुल भन्दै हुनुहुन्छ त किन पावर देखाउनुहुन्न? पावर देखाउनुहोस्, समस्या समाधान गर्नुहोस् लडाकुका। म भन्न चाहन्छु, अब यो महाधिवेशन अन्त्य हुने बित्तिकै, महाधिवेशन सम्पन्न हुने बित्तिकै हामी पूर्व लडाकुहरूको व्यवस्थापन गर्नेछौँ। पूर्व लडाकुहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ र 10,000 संख्यामा हामी पूर्व लडाकुहरूलाई एमालेमा प्रवेश गराउँछौँ। नेकपा एमालेमा प्रवेश गर्नका लागि पूर्व लडाकुहरू जसरी तयार हुँदै हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् तपाईँहरूको पार्टी, तपाईँहरूले बलिदान दिनुभयो, हिजो के का लागि बलिदान दिनुभएछ देखिहाल्नुभयो, कसलाई मेयर बनाउन रहेछ, कसलाई मन्त्री बनाउन रहेछ देख्नुभयो नि, तपाईँहरू त मेयर बनाइनु भएन, तपाईँहरू मन्त्री बनाइनु भएन, मन्त्री बन्ने अर्कै एउटा गेत थियो, कुल्ली दाईले बाटो बनायो तर गाडी अर्कैले कुदायो भनेछ, तपाईँहरूले मन्त्री बनाउने राजमार्ग त बनाइदिनु भयो, यो पार्टी फुटाउने ऊ पार्टी जोड्ने उतापट्टि जाने उसका टाङ पनि छिर्ने सबै त बाटो बन्यो, तर त्यसको फाइदा लिने को भयो? लडाकुहरू भएनन्, बहिर्गमित लडाकु भएनन्, हिजोका पिएलए भएनन्, को भए मैले भनिरहनु पर्दैन। म भन्न चाहन्छु लडाकुहरू, नेकपा एमाले तपाईँहरूको पार्टी हो, हिजो गल्तीले तपाईँहरू भ्रममा पर्नुभयो, अल्मल्याइनुभयो, अब अलमलमा नपर्नुहोस्, देशको जनता नारायणी यता बगिराखेका छन्, त्यो सँगै नबगेर
एउटा डोबिलको पानी भएर कोही बस्छ भने त्यसको के अर्थ हुन्छ? हाम्रा छिमेकीहरूसँग कतिपय कुराहरू हामीले अझै छलफलको माध्यमबाट टुङ्ग्याउनु पर्नेछ र म विश्वास गर्छु छलफलको माध्यमबाट हामी हाम्रा छिमेकीहरूसँग कुनै समस्या छन् भने ती समस्या हामी समाधान गर्न सक्दछौँ। हामीले लिम्बिया धुरालिपुले कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ, तर त्यो जमिन हामीले फिर्ता लिनुपर्नेछ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिँदैछौँ। फिर्ता लिएन भने फिर्ता नलिँदासम्म हामीलाई हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि हामी वास्तविक मित्रताका लागि समस्या समाधान गरेर सही मित्रता, वास्तविक मित्रता, वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। भू परिवेष्टित भन्दा माथि उठाएर भू जडित अवस्थामा पुर्याएका छौँ। हामीले नेपाल निर्माण गर्ने मात्रै कुरा गरेका छैनौँ, नेपालको अवधारणालाई नै हामीले विकास गरेका छौँ। हामीले भनेका छौँ समुद्र पनि हाम्रो हो, अन्तरिक्ष पनि हाम्रो हो, र समुद्रमा हामी पुगिहाल्न सकेका छैनौँ। तर हामीले, म साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको अर्बिट छेडेर, धरतीको अर्बिट छेडेर न्यानो सानो भए पनि भू उपग्रह अन्तरिक्षमा पठाएका छौँ, त्यसमा सफलता पाएका छौँ। हामीले अब ठुलो उपयुक्त साइजको भू उपग्रह हामी अन्तरिक्षमा पठाउनेछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ, तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट, सेटेलाइटबाट हामी काम गर्नेछौँ। सेटेलाइटका लागि हाम्रो मार्ग रहेनछ। मेरो नेतृत्वको सरकारले सेटेलाइटका लागि हाम्रो मार्ग, अरूले लिएको मार्ग, अरूले अकुपाई गरेको मार्ग, अरूले ओगटेको क्षेत्र हामीले हाम्रो बनाएका छौँ। अब हामीसँग अन्तरिक्षमा पनि हाम्रो स्थान छ, अन्तरिक्षमा पनि हाम्रो हिस्सा छ, अन्तरिक्षमा पनि हाम्रो बाटो छ। म साथीहरूलाई, सबै साथीहरूलाई भन्न चाहन्छु, अन्तरिक्षमा पनि नेपालले आफ्नो दाबी र आफ्नो अस्तित्व जनाइसकेका छ। मलाई खुसी लागेको छ, यो चलन पहिले नेपालमा थिएन, अहिले स्टिमर अलिक तल चलिरहेको छ, स्टिमर चलाइरहनु भएको छ, साथीहरू स्टिमरमा यात्रा गरिरहनु भएको छ, कतिपय बोटिङको इन्जोय गरिरहनु भएको छ, यहाँ आनन्द लिइरहनु भएको छ बोटिङ, यो सुविधा साथीहरूले लिइरहनु भएको छ। त्यसकारण जलमार्ग, नदीका मार्ग, यस सम्बन्धमा भारतसँग सहमति भइसकेका छ र हामी कामहरू गरिरहेका छौँ। पहिलोपल्ट प्रधानमन्त्री हुँदा मैले भनेको थिएँ, तुइनका फोटा खिचेर राख्नु साथीहरू, अब नेपालमा तुइन रहने छैन। हतार हतार मलाई हटाए, हतार हतार मलाई हटाए, फेरि आएर पनि मैले तुइन विस्थापित गरेँ। त्रिशुलीको बाटो हिँड्नुहोस्, पहिले तुइनै तुइन देखिन्थे, तुइनै तुइनको खोलो थियो त्रिशुली। आज त्रिशुलीको बाटो काठमाडौँ नारायणघाट गर्नुहोस् त, एउटा पनि तुइन छैन। पक्की पुल बन्दैछन्, पक्की पुल बनिसकेका छन्, झोलुङ्गे पुल बनिसकेका छन्, बन्दैछन्, तुइन छैन। तुइन युगको अन्त्य भयो, हामी एउटा एउटा युगको अन्त्य गर्दै नयाँ नयाँ युगको सुरुवात गर्दैछौँ। हामीले सुरुङ युगको सुरुवात गर्यौँ, सुरुङ मार्गहरू बनाउँदैछौँ, अरू सुरुङ मार्गहरू बनाउनेछौँ। म भन्न चाहन्छु साथीहरूलाई, सहमतिका साथ होस् अथवा लोकतान्त्रिक अभ्यास गरेर होस्, आजबाट हामीले सुरु गरेको महाधिवेशन भोलि बिहानबाट बन्द सत्र हुनेछ, पर्सि बेलुकासम्म हामी अत्यन्त सौहार्दपूर्ण वातावरणमा समझदारी, उच्च स्तरको समझदारी, सहमति, एकताका साथ, लोकतान्त्रिक अभ्यासका साथ महाधिवेशनलाई सम्पन्न गर्नेछौँ। एउटा उदाहरणको रूपमा, एउटा दृष्टान्तको रूपमा, नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन खुल्ला सत्र, नेपालको इतिहासमा सर्वाधिक जनसहभागिताका साथ, सर्वाधिक जनसमर्थनका साथ, सर्वाधिक जनसहभागिताका साथ र उत्साहका साथ सम्पन्न भएको छ। बन्द सत्र अत्यन्त उत्साहका साथ, एकताबद्ध ढङ्गले, र अर्को 5 वर्षका लागि
नेकपा एमालेलाई मात्रै होइन देशलाई नै दिशा निर्देश गर्ने, देशलाई नै बाटो देखाउने, देशलाई नै हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गरेर महाधिवेशनको हलबाट बाहिर आउनेछ। नेकपा एमालेले सबै दाजुभाइ दिदीबहिनीहरूलाई कमरेडहरूलाई त्यही सुख सन्देश लिएर दुई दिनपछि बाहिर आउनेछ र 13 गते हामी पत्रकार सम्मेलन गरेर पत्रकार सम्मेलन मार्फत हाम्रो सफलताको विज्ञप्ति सुनाउनेछौँ, विज्ञप्ति जारी गर्नेछौँ र पत्रकार सम्मेलन गरेर हाम्रो महाधिवेशन अन्तिम रूपमा समापन गर्नेछौँ।